नमस्कार, म मुना चन्द। डाँफे टिभीमा हजुरहरूलाई स्वागत छ। मेरो आँखामा चीन स्तम्भको 7औं श्रृङ्खलामा आज हामीले चीनको परराष्ट्र मामिला सम्बन्धी संक्षिप्त जानकारी लिएर आएका छौँ। आशा छ हजुरले यस श्रृङ्खलाबाट केही नयाँ अवश्य थाहा पाउनुहुनेछ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि चीनको कूटनैतिक सम्बन्धमा 9औं अध्याय थपिएको छ। सन् 1949 देखि गत शताब्दीको 5औं दशकको अन्तसम्ममा चीनले सोभियत सङ्घ तथा विभिन्न समाजवादी मुलुकहरूसित मैत्रीपूर्ण सहयोगात्मक सम्बन्धको स्थापना र विकास गरेको थियो। सन् 1955मा इन्डोनेसियाको बाङडुङमा एसिया अफ्रिका सम्मेलन सम्पन्न भएपछि केही एसियाली तथा अफ्रिकी मुलुकहरूले चीनसित दौत्य सम्बन्ध कायम गरेका थिए। सन् 1956सम्ममा चीनसित दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या 25 पुगिसकेको थियो। गत शताब्दीको 5औं दशकको पछिल्लो अवधिदेखि 6औं दशकको अन्तसम्ममा चीनले गिनी, घाना, माली, कङ्गो तथा तान्जानिया आदि मुलुकहरूसित मैत्रीपूर्ण सन्धि तथा आर्थिक प्राविधिक सहयोग सम्झौता सम्पन्न गर्नुका साथै अङ्गोला, गिनी, बिसाउ, मोजाम्बिक, जिम्बाब्वे तथा नामिबिया आदि मुलुकहरूद्वारा स्वाधीनताको प्राप्तिका लागि चलाइएको सशस्त्र सङ्घर्ष र स्वायत्त जातिवादका विरुद्ध दक्षिण अफ्रिकी जनताद्वारा गरिएको सङ्घर्षको समर्थन गरेको थियो। चीनले बर्मा, नेपाल, मङ्गोलिया तथा अफगानिस्तानसित इतिहासबाट छोडिराखिएको सीमा समस्याको समाधान गरी सीमा सन्धि समेत सम्पन्न गरेको थियो। पाकिस्तानसित चीनको सिन्च्याङ तथा पाकिस्तान बीच आआफ्नो सुरक्षा मामिलाको वास्तविक नियन्त्रण सम्बन्धी क्षेत्रीय सीमा सन्धि पनि सम्पन्न गरेको थियो। अनि इन्डोनेसियासित प्रवासी चिनियाहरूको दोहोरो नागरिकता सम्बन्धी समस्याको समाधान गरेको थियो। सन् 1969सम्ममा चीनसित दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या 50 पुगिसकेको थियो। नयाँ चीनको परराष्ट्र मामिलामा सन् 1971को अक्टोबरमा महत्त्वपूर्ण मोड आएको थियो। त्यसबेला व्यापक विकासोन्मुख मुलुकहरूको समर्थन पाएर संयुक्त राष्ट्र सङ्घको 26औं महाधिवेशनमा अत्याधिक बहुमतका आधारमा 2758 नम्बरको प्रस्ताव पारित भई संयुक्त राष्ट्र सङ्घमा जनगणतन्त्र चीनलाई सबै जायज अधिकार फेरि दिलाउने निर्णय गरिएको थियो र यसका साथै संयुक्त राष्ट्र सङ्घ तथा यसका सबै अङ्गहरूबाट कोमिन्टाङ गुटका प्रतिनिधिलाई तत्कालै निष्कासन गरिएको थियो। यसको लगत्तै चीनले अधिकांश पश्चिमी मुलुकहरूसित दौत्य सम्बन्ध कायम गरेको थियो र यसरी कूटनैतिक सम्बन्धको स्थापनातर्फ तेस्रो उच्च लहर देखा पर्न गयो। गत शताब्दीको 7औं दशकको अन्तदेखि 8औं दशकको अन्तसम्ममा श्री तङ स्याओफिङको कूटनैतिक विचारधाराको मार्गदर्शनमा रहेर चीनले अमेरिका, जापान तथा पश्चिमी युरोपसितको सामान्य सम्बन्धलाई विकसित पारेको थियो। सोभियत सङ्घसितको सम्बन्धमा सुधार गरेको थियो र तेस्रो जगतका मुलुकहरूसित पूर्ण रूपमा सम्बन्धको विकास गरेको थियो। चीनले आसपासका मुलुकहरू तथा व्यापक विकासोन्मुख मुलुकहरूसितको सम्बन्धमा पनि सुधार गर्नुका साथै तिनलाई विकसित पारेको थियो। हङकङ समस्या र मकाउ समस्याको समुचित पाराबाट समाधान गर्नका लागि चीनले बेलायत तथा पोर्चुगलसित कूटनैतिक सम्झौता वार्ता गरे बापत ती दुईवटा मुलुकका साथमा मिली क्रमशः सन् 1984को डिसेम्बर तथा सन् 1987को अप्रिलमा संयुक्त वक्तव्य प्रकाशित गरेको थियो, जसमा जनगणतन्त्र चीन सरकारले क्रमशः सन् 1997को जुलाई 1 तथा सन् 1999को डिसेम्बर 20 तारिकका दिन हङकङ तथा मकाउमाथि फेरि आफ्नो सार्वभौमिक अधिकार कायम गर्न पाउने कुराको यकिन गरिएको थियो। गत शताब्दीको अन्तिम दशकदेखि कमरेड च्याङ च मिन केन्द्रबिन्दु रहनुभएको चीनको तेस्रो पुस्ताको नेतृत्वदायी समूहले तङ स्याओफिङको कूटनैतिक विचारधारा र स्वाधीनता एवं स्वावलम्बनमा आधारित शान्तिपूर्ण परराष्ट्र नीतिको बिडो थाम्दै यसलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्नुका साथै शान्तिपूर्ण सह अस्तित्वका 5वटा सिद्धान्तका आधारमा विश्वका विभिन्न मुलुकहरूसित मैत्रीपूर्ण सहयोगात्मक सम्बन्ध बढाउने गरी साझा रूपमा नयाँ अन्तर्राष्ट्रिय राजनीतिक एवं आर्थिक व्यवस्थाको स्थापनातर्फ गतिशीलता प्रदान गर्न सक्रियताका साथ प्रयास गरेको थियो। यस सिलसिलामा चीन तथा इन्डोनेसिया बीच कूटनैतिक सम्बन्ध पुनः कायम भएको थियो।
चीन सिङ्गापुर, चीन ब्रुनाई तथा चीन गणतन्त्र कोरिया बीच दौत्य सम्बन्ध कायम भएको थियो अनि चीन भियतनाम, चीन मङ्गोलिया बीचको कूटनैतिक सम्बन्धलाई सामान्यीकरण गरिएको थियो। सन् 1996मा राष्ट्राध्यक्ष च्याङ च-मिनले दक्षिण एसियाका 3वटा मुलुकको भ्रमण गर्नुभयो। सो अवसरमा छलफल गरे बापत के कुरा निश्चित गरिएको थियो भने चीन तथा भारतबीच 21औं शताब्दीतर्फ उन्मुख हुने रचनात्मक साझेदारी सम्बन्ध स्थापित गरिनेछ। चीन तथा पाकिस्तान बीच 21औं शताब्दीतर्फ उन्मुख हुने पूर्ण सहयोगात्मक साझेदारी सम्बन्ध स्थापित गरिनेछ र चीन तथा नेपालबीच युगौं युगसम्म असल छिमेकीपनमा आधारित मैत्रीपूर्ण साझेदारी सम्बन्ध स्थापित गरिनेछ। मानव जातिले अब नयाँ शताब्दीमा प्रवेश गरिसकेको छ। त्यसको मुख्य प्रतीक के हो भने विश्वको बहुध्रुवीकरण र अर्थतन्त्रको विश्वव्यापीकरण लगातार विकसित हुँदै आइरहेको छ। चीन संसारमा सबैभन्दा बढी जनसङ्ख्या भएको विकासोन्मुख मुलुक हो। चीनको विकास संसारदेखि छुट्टिएर अलग रहन सक्दैन र संसारको विकासका लागि चीनको चाहना छ। चीनको शान्तिपूर्ण सह-अस्तित्वका 5वटा सिद्धान्तमा आधारित भई सबै मुलुक तथा क्षेत्रहरूसित सहयोग बढाई संयुक्त विकासको हार्दिक आशा बोकेको छ। चीनको परराष्ट्र नीति। चीन स्वतन्त्र र स्वावलम्बी एवं शान्तिपूर्ण परराष्ट्र नीतिको दृढता साथ पालना गर्दछ। सो नीतिको आधारभूत उद्देश्य चीनको स्वतन्त्रता, सार्वभौमिकता र प्रादेशिक अखण्डताको संरक्षण गर्नु, चीनको सुधार र खुलापन तथा आधुनिक निर्माणका लागि राम्रो अन्तर्राष्ट्रिय वातावरण तयार पार्नु, विश्व शान्तिको संरक्षण गर्नु र साझा विकासलाई अघि बढाउनु हो। यसको मुख्य विषय सधैँभरि स्वतन्त्र र स्वाधीनतामा आधारित सिद्धान्तको अवलम्बन गर्नु, कुनै पनि महाशक्ति वा मुलुक समूहसँग संलग्न नहुनु, सैनिक गुटको स्थापना नगर्नु, सैनिक प्रतिस्पर्धामा भाग नलिनु र सैनिक विस्तार नगर्नु, प्रभुत्ववादको विरोध गर्नु, विश्व शान्तिको संरक्षण गर्नु, कुनै पनि मुलुक ठुलो वा सानो, बलियो वा कमजोर, धनी वा गरिब जेसुकै होस्, ती सबै अन्तर्राष्ट्रिय समाजका समान सदस्य हुन् भन्ने धारणा लिनु, मुलुक बीचका वाद विवादको समाधान आपसी छलफलका माध्यमबाट शान्तिपूर्ण तरिकाले गर्नु र सशस्त्र शक्तिको प्रयोग नगर्नु र सशस्त्र शक्तिको प्रयोगको धम्की नदिनु र कुनै पनि न्यूमा अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्नु। न्यायपूर्ण र उचित नयाँ अन्तर्राष्ट्रिय राजनैतिक आर्थिक परिपाटीको स्थापनालाई सक्रियताका साथ घचघच्याउनु, शान्तिपूर्ण सह-अस्तित्वका 5 सिद्धान्तहरू र अन्य सर्वमान्य अन्तर्राष्ट्रिय सम्बन्धको मापदण्डले नयाँ अन्तर्राष्ट्रिय राजनैतिक आर्थिक परिपाटीको स्थापना गर्ने आधार तयार पार्नुपर्दछ। एक अर्काको सार्वभौमिकता र प्रादेशिक अखण्डताको सम्मान गर्ने, पारस्परिक अनाक्रमण, एकले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समान र पारस्परिक हित तथा शान्तिपूर्ण सह-अस्तित्वका 5 सिद्धान्तका आधारमा सबै मुलुकहरूसित मैत्रीपूर्ण र सहयोगात्मक सम्बन्ध स्थापना गर्नु इच्छुक हुनु। विदेशका लागि चौतर्फी रूपमा खुलापनको नीति लागू गर्नु, समान र पारस्परिक हितका आधारमा विश्वका सबै मुलुक तथा क्षेत्रहरूसँग व्यापारिक आदान-प्रदान, आर्थिक तथा प्राविधिक आदान-प्रदान तथा वैज्ञानिक र सांस्कृतिक आदान-प्रदान गर्न इच्छुक हुनु, साझा समृद्धिको नीतिको सम्वर्धनमा जुट्नु, बहुपक्षीय परराष्ट्र गतिविधिमा सक्रियताका साथ संलग्न हुनु र विश्व शान्ति तथा क्षेत्रीय स्थिरताको संरक्षण गर्ने अटल विश्वास र शक्ति हुनु। नयाँ चीनको स्थापना भएका 60 वर्षभन्दा बढी समयदेखि यता चीनको परराष्ट्र मामिला अरूपूर्ण, सामञ्जस्ययुक्त र विकसित भएपछि त्यसको नीतिमा झन पूर्णता आई चिनिया विशेषतायुक्त परराष्ट्र नीति स्थापित भएको छ। भविष्यतिर हेर्ने हो भने विश्वको बनोट बहुध्रुवीकरण तथा आर्थिक विश्वव्यापीकरणको प्रवृत्तितिर निरन्तर रूपमा विकसित हुँदै जान्छ र अन्तर्राष्ट्रिय सम्बन्धमा गहन सामञ्जस्य देखा पर्दछ। शान्ति चाहनु र सहयोगको खोजी गर्नु अनि विकासलाई घचघच्याउनु विश्वका जनताका साझा आकांक्षा बन्न पुगेका छन्। शताब्दीको परिवर्तनका साथसाथै चीनको परराष्ट्र मामिलाका सामु पनि थप अवसर आइपरे तापनि चुनौती पनि त्यत्तिकै छन्। हामीले सधैँ नै स्वस्थ विचार कायम राख्नुपर्दछ। चिन्तनशील, सुरक्षित र परिवर्तित अवधारणालाई मजबुत पार्नुपर्दछ।
हामीले अन्तर्राष्ट्रिय परिस्थितिको परिवर्तनको समग्र प्रवृत्तिको दृष्टिबाट अन्तर्राष्ट्रिय वातावरणलाई अरू सही रूपमा बुझी त्यसको अनुसरण गर्नुपर्दछ र अवसरको फाइदा उठाई चुनौतीको सामना गर्नुपर्दछ। हामीले स्वर्गीय नेता तङ स्याफिङको परराष्ट्र मामिला सम्बन्धी विचारधाराबाट निरन्तर रूपमा सिक्नुपर्दछ। स्वतन्त्र र शान्तिपूर्ण परराष्ट्र नीतिलाई दृढताका साथ लागू गरी परराष्ट्र मामिलामा निरन्तर रूपमा नयाँ परिस्थितिको सिर्जना गर्नुका साथै चीनको समाजवादी आधुनिक निर्माणका लागि अरू बढी शान्तिपूर्ण अन्तर्राष्ट्रिय वातावरण तयार पारी विश्वको शान्ति र विकासका लागि आफ्ना तर्फबाट योगदान गर्नुपर्दछ। चीनका भूतपूर्व र वर्तमान परराष्ट्र मन्त्रीहरू चाउ एन-लाई 1949 देखि 1958 सम्म चीनका परराष्ट्र मन्त्री, छन यी 1958 देखि 1972 सम्म चीनका परराष्ट्र मन्त्री, ची फङफई 1972 देखि 1974 सम्म चीनका परराष्ट्र मन्त्री, छाउ क्यानह्वा 1974 देखि 1976 सम्म चीनका परराष्ट्र मन्त्री, वाङ हुआ 1976 देखि 1982 सम्म चीनका परराष्ट्र मन्त्री, ऊ स्युए छिआन 1982 देखि 1988 सम्म चीनका परराष्ट्र मन्त्री, छिआन छिछन 1988 देखि 1998 सम्म चीनका परराष्ट्र मन्त्री, थाङ च्यास्युएन 1998 देखि 2003 सम्म चीनका परराष्ट्र मन्त्री, ली चाउसिङ 2003 देखि 2007 सम्म चीनका परराष्ट्र मन्त्री, याङ चियछ 2007 देखि 2013 सम्म चीनका परराष्ट्र मन्त्री, वाङ यी 2013 देखि हालसम्म चीनका परराष्ट्र मन्त्री। चीनको केही महत्त्वपूर्ण कूटनैतिक दस्तावेज। चीन अमेरिका बीच चीन अमेरिका संयुक्त विज्ञप्ति, साङ्घाई संयुक्त विज्ञप्ति 1972, चीन अमेरिका दौत्य सम्बन्ध स्थापना सम्बन्धी संयुक्त विज्ञप्ति 1978, 817 संयुक्त विज्ञप्ति 1982, चीन जापान बीच चीन जापान संयुक्त वक्तव्य 1972, चीन जापान शान्तिपूर्ण तथा मैत्रीपूर्ण सन्धि 1978, चीन जापान संयुक्त घोषणापत्र 1972, चीन रुस बीच जनगणतन्त्र चीन र रुसी महासङ्घ बीचको असल छिमेकी मुलुक तथा मैत्रीपूर्ण सहयोगात्मक सन्धि 2002, चीन बेलायत बीच हङकङ समस्याबारे चीन तथा बेलायत बीचको संयुक्त वक्तव्य 1984, चीन बेलायत संयुक्त वक्तव्य 1998। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।